नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अधिकार। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम विस्तानी गन्तव्य हो। किसानको जीवन स्तरलाई लक्षित गर्दै सरकारले मलमा अनुदान दिने घोषणा गर्यो, अनि अनुदानका लागि भन्दै धमाधम पैसा पनि बाँड्यो। फितलो सरकारी अनुगमनका कारण त्यो पैसा सीमित व्यक्तिको खातामा पुग्यो। प्रसंग धनुषाको हो। सरकारी घोषणा अनुरूप धनुषा जिल्ला दुईवटा कारखानालाई मल उत्पादनका लागि झन्डै 1 करोड रुपियाँ अनुदान दियो, तर ती कारखानाले अनुदान पचाए, मल उत्पादन गरेनन्। हो, धनुषामा किसानका नाममा सरकारले गरेको लगानीमा भ्रष्टाचार भएको छ। नेपाल सरकार कृषि विभाग अन्तर्गतको माटो निर्देशनालयले मल उत्पादन गर्न अनुदान रकम दिएको थियो, तर 3 वर्ष बिते पनि काम शून्य छ। हेरौँ यो रिपोर्ट। किसानको नाम माफियाको काम। मल उत्पादनमा दिएको अनुदानमा घोटाला। झन्डै 1 करोड रुपैयाँ जुहाम। सरकारले धनुषामा मल उत्पादनका लागि भन्दै किसानका नाममा अनुदान दिन थालेको ठ्याक्कै 3 वर्ष बित्यो, तर अनुदान दिने काम मात्र भएको छ, मल उत्पादन भने भएकै छैन। अझ अचम्म त के छ भने यता कागजमा 1000 टन मल उत्पादन भएको देखिएको छ। के हो त वास्तविकता? किसानलाई कृषिमा आत्मनिर्भर बनाउन र सहज रूपमा मल आपूर्ति गर्न सरकारले निजी तथा सहकारी क्षेत्रलाई अनुदान दिएर मल उत्पादन कारखाना सञ्चालन गर्न लगाएको थियो। सोही अनुरूप 3 वर्ष अघिदेखि नेपाल सरकार कृषि विभाग अन्तर्गतको माटो निर्देशनालयले धनुषामा मल उत्पादन गर्न भन्दै 2 वटा कारखानालाई अनुदान दिइरहेको छ, जसमध्ये एउटा बुद्ध प्राङ्गरिक मल उत्पादन कारखानाले पनि अनुदान पाएको छ। तर लाखौं रकम अनुदान पाएको यो मल कारखानाले मल नै उत्पादन नगरी 79,11,000 रकम अनुदान पचाएको छ। बुद्ध प्राङ्गारिक मल उत्पादन कारखाना 79,11,000 रुपियाँ ज्वाम। यो कारखानाले कृषि विभागमा बुझाएको रिपोर्टमा भने अहिले 1000 टन प्राङ्गारिक मल उत्पादन गरिसकेको देखाएको छ, तर यो कारखाना सञ्चालन नै भएको छैन। यसरी सञ्चालन नै नभएको कारखानाले मल उत्पादन कहाँबाट गर्यो त? कारखानाका प्रबन्धक चौधरी आफू नवनियुक्त कर्मचारी भएकाले केही थाहा नभएको बताउँछन्। श्रवण गोयङ्का, गोविन्द झुन्झुनवाला र सन्तोष सर्राफको लगानी रहेको यो कारखानाले विभागमा 1000 टन मल उत्पादन भइसकेको देखाएको छ, तर प्रबन्धक चौधरी भने कारखाना सञ्चालन हुन अझै समय लाग्ने बताइरहेका छन्। यस्तै आर्थिक वर्ष 2068-69 धनुषाको फुलगामा गाविस स्थित एक सहकारी संस्थालाई प्राङ्गारिक मल उत्पादनको लागि कारखाना स्थापना गर्न 13,46,500 अनुदान दिएको थियो। फुलगामा गाविस वडा नम्बर 4 रहेको साना किसान कृषि सहकारी संस्थाले 50% सरकारी अनुदान र 50% आफ्नै लगानी गरी 27,00,000 प्राङ्गारिक मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने शर्तमा अनुदान रकम पाएको हो। विभागले अनुदान उपलब्ध गराए पनि 3 वर्ष बितिसक्दा कारखानाको अत्तो पत्तो नै छैन। हामी 2 जना कर्मचारी मात्रै यता काम गर्दा गर्दै उता काम गर्न सकेला भनेर खोजेको, तर बिचैमा सबै थोक लड्खाउँदै हाम्रो संस्था पनि उतैतिर भाग्ने खोज्यो, मतलब लम्किन डुब्ने खोज्यो। हामीले त्यसलाई सट्टै छोड्यो र त्यही अवस्थामा हामीले त्यसलाई छोडिया छौँ। सबै मसिनहरू फेरि पछाडि छ हाम्रो। त्यसो त कृषि विकास कार्यालयदेखि विभागसम्म मौखिक रूपमा फुलगामाका सर्वसाधारणले अनुदान रकमको सदुपयोग गरी कारखाना स्थापना गर्न
पहल गरिदिन भन्दै आग्रह नगरेका पनि होइनन्। बरु कृषि विकास कार्यालयले फुर्सद नभएकोले विभागको कार्यक्रम सञ्चालन गर्न असमर्थ रहेको जनाउ दिएको स्थानीयको भनाइ छ। बैंक से लगानी कहने छी हम कहने छी कोनो केकरो से सर सलाह नहीं उपभोक्ता से कोनो मतलब बात क क आ ओ अहाँ के एहन अवस्था भऽ गेलै जे पैसा सब एकटा मकान अहाँ के अमीरी साहू के अध्यक्षता में बनेल कि बैंक सरकारी अनुदान र सहकारी को लागत बाट खरीद गरिएको उपकरणले सहकारी संस्थालाई नै डुबाउने देखेपछि कारखाना निर्माण कार्य रोकेको फुलगामा स्थित साना किसान कृषि सहकारी संस्थाका प्रमुख राम एकवाल शाह बताउँछन्। आफै चाहिँ घरमा चाहिँ अब कोठा बनाइरहेछ त्यहाँ युज गरिरहेछ बुझ्नुभयो। अब केही भएर बारम्बार हामी पटक पटक भन्छु भाइ यति पुँजी लगाएर त्यो अब ब्याङ्कको के हालत हुन्छ अब केही बोल्दैन अध्यक्ष पनि त्यस्तै छ उसको अब केही मतलबै राखेको छैन। सरकारले किसानलाई चाहिएको बखत मल उपलब्ध गराउन मल उत्पादन कारखाना निर्माण गर्ने उद्देश्य राखेर अनुदान दिनु पवित्र उद्देश्य भए पनि सरकारी निकायकै उदासीनताले यस्ता कारखाना झोलामै सीमित भएका छन्। यसरी लिएको जिम्मेवारी पूरा नगरी दुईवटा कारखानाले देखा देखी लाखौं रुपैयाँ रकम बचाएका छन्। यो विषयमा अनुसन्धान हुन जरुरी देखिन्छ। खोज खबरका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट। हो, सरकारले मल उत्पादन गर्न भन्दै रकम दिएको तीन वर्ष बिते पनि काम भएको छैन। किसानलाई खेतीपातीमा आत्मनिर्भर बनाउने उद्देश्य सीमित व्यक्तिको स्वार्थका कारण असफल भएको छ। मल उत्पादनका लागि सरकारले दिएको लाखौं रकम अनुदान बालुवामा पानी खन्याए तरह भएको छ। विषयमा नियमनकारी निकायको आँखा पुग्ने कार्यक्रम एकछिन ब्रेक। ब्रेक पछि धनुषा जिल्ला प्रशासन कार्यालयको वास्तविकता उजागर गर्नेछौ। हेर्दै गर्नुहोला। ब्रेक पछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालीमा एउटा उखान छ, सरकारी काम कहिले जाला घाम। सम्भवत सरकारी कर्मचारीमा देखिएको मनपरी तन्त्रको कारण नै यो उखान बनेको हुनुपर्छ। अहिले कतिपय सरकारी कार्यालयका कर्मचारीको अवस्था हेर्ने हो भने यो उखान ठ्याक्कै मिल्छ। सेवाग्राहीले सजिलै आफ्नो काम गर्न सक्नु भनेको अपवाद जस्तो बनेको छ। अर्कातिर अनियमितता र भ्रष्टाचार जस्ता घटनामा पनि बदनाम हुने गरी नाम जोडिएको छ सरकारी कर्मचारीको। कतिपय कार्यालयका कर्मचारीको व्यवहार देख्दा लाग्छ सर्वे सर्वा नै उनीहरू हुन्। आज हामीले उठाउन खोजेको प्रसंग जिल्ला प्रशासन कार्यालय धनुषाको हो, जुन कार्यालयमा सेवाग्राहीले कुनै काम सम्पन्न गर्दा युद्ध जिते जस्तो हुन्छ। कर्मचारीको मन लागी छ, सानो तिनो काममा समेत खुलेआम पैसा माग्छन् कर्मचारी। हेरौं यो रिपोर्ट। जिल्ला प्रशासन कार्यालय धनुषा कर्मचारीको मनोमानी लथालिङ्ग काम सेवाग्राहीलाई शास्ति। सुन्नुहोस् त, विभिन्न काम लिएर जिल्ला प्रशासन कार्यालय धनुषामा पुगेका सेवाग्राहीको यो गुनासो। जै जै शाखामा जेबे हरेक शाखामा ओहिठाम शोषण छ, हरेक सेवाग्राही के आके मानसिक पीड़ा के संगे ओत दासत्व के स्वीकार करबे वाला ई अखाड़ा भ गेल छ। कार्यालय खुल्ने प्रत्येक दिन यहाँ सयौंको संख्यामा सर्वसाधारण नागरिकता राहदानी बनाउने देखि लिएर प्रतिलिपि सम्मका काममा धाउँछन्। तर यिनीहरूले कुनै सामान्य काम गर्न पनि युद्ध जिते सरह हुन्छ। त्यसो त सर्वसाधारणको बढी सरोकार र चाप रहने सरकारी कार्यालय हो जिल्ला प्रशासन कार्यालय।
अनि सानातिना झैँ झगडा विवाद देखि सार्वजनिक अपराध हत हतियार तथा खर खजाना सम्मका मुद्दा समेत फैसला गर्ने निकाय हो यो। तर यस्तो न्यायिक अड्डा भित्रका कर्मचारी नै काम प्रति वफादार देखिँदैनन्। यतिसम्म कि पैसा बिना काम नहुने र पैसा दिए तुरन्तै काम हुने रोगले ग्रस्त बनाएको छ यो कार्यालयलाई। यो हामीले लगाएको आरोप होइन, यहाँ दिनहुँ देखिने दृश्य र सेवाग्राहीको गुनासो हो। पासपोर्ट छ महिनादेखि दौडिरहेछ, पासपोर्ट दिँदैन, पैसा दिएपछि भन्छ 1000 दिनुपर्छ, तुरन्तै पाउँछ, त्यतिकै छ रुखे, जनतालाई दुःख दिइरहेछ यिनीहरू। सामान्य भन्दा सामान्य कामको लागि पनि प्रशासन कार्यालयमा घन्टौँ बस्नुपर्ने हुन्छ। हामीले यहाँ पुगेका सेवाग्राहीलाई सोधेका थियौँ, तपाईँलाई काम गर्न कत्तिको कठिन भयो? सामान्य चिठी दर्ता गराउन समेत 1 घन्टा भन्दा बढी कुर्नु परेको भन्दै यी सेवाग्राही आक्रोशित देखिन्थे। हेर्दा जनताको दुःख गर्दा प्रशासनै छैन होइन, मलाई चाहिँ त्यस्तो महसुस भयो। कोठा नम्बर दर्ता नम्बर 8 मैले एउटा सामान्य चिठी दर्ता गर्नले 1 घन्टा पर्खिनुपर्ने अवस्था आयो। यहाँ चाहिँ वास्तवमा भन्यो भने प्रशासनै छैन, यो धनुषा जिल्लामा प्रशासन विहीन छ, प्रशासनिक अधिकारीले मात्रै तलब खाइरहेको अवस्था देखेको छु मैले। प्रक्रिया पुर्याएर आए बिना कुनै राजस्व नै नतिरी नागरिकता बन्छ, तर कतिपय सेवाग्राहीले भने नागरिकता लिनकै लागि 2000 रुपियाँसम्म तिर्नु परेको छ। 2000 रुपियाँ तिर्ने बित्तिकै नागरिकताको प्रतिलिपि तयार हुन्छ। यो प्रक्रियामा कर्मचारी र सीमित लेखापढी व्यवसायको संयन्त्रले काम गरेको हुन्छ, नभए निरीह सर्वसाधारण महिनौँ कुरे पनि नागरिकता बनाउन दर्जनौँ त्रुटि देखाउँछन् यहाँका कर्मचारीले। सर्वसाधारण सेवाग्राही भने बाध्य भएर पैसा तिर्छन्। यतिसम्म कि पैसा तिरेपछि 15 वर्षका युवाले पनि उमेर बढाएर नागरिकता पाउँछन्। अर्कातिर राहदानी बनाउँदा तोकिएको भन्दा 1500 रुपियाँ बढी तिर्दा घरमै राहदानी आइपुग्छ। हेर्नुहोस् त यो दृश्य। राहदानीका लागि आवश्यक कागज सहित कार्यकक्षभित्रै 1500 रुपियाँ लिएर खल्तीमा हाल्दैछन् कार्यालय सहयोगी भक्त बहादुर भुजेल। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्, यिनले यो रकम प्रशासकीय अधिकृतसम्मलाई बुझाउनु पर्छ। हैसियतले प्रशासन कार्यालयमा सहयोगी रहेका भुजेल त्रुटि औल्याउन र सोही आडमा पैसा खाएर नागरिकता र राहदानी बनाउन तेज मानिन्छन्। त्यसैले यिनले 1 दशक भन्दा बढी समय धनुषामै बिताएका छन्। आखिर किन बढ्यो त मनोमानी? किन कारवाही हुँदैन अनियमितता गर्ने कर्मचारीमाथि? यो विषयमा बुझ्न हामी प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाको कार्यकक्षमा पुग्यौँ। उनी भन्दै थिए, प्रमाण देखाउनुहोस्, हामी कारवाही गर्छौँ। प्रमाण सहित आउनुहोस्, जरुर म कारवाही गर्छु। अब जसको जति वर्ष आइदा रहन्छ त्यही अनुसारको कारवाही हुन्छ। त्यसो त जिल्ला प्रशासन कार्यालयमा सिसिटिभी क्यामेरा समेत जडान गरिएको छ, अनि प्रमुख जिल्ला अधिकारीज्यूले त्यही सिसिटिभी क्यामेराबाट कार्यालयको दृश्य अवलोकन गरेर बस्छन्। तर अचम्म के छ भने उनले कर्मचारीले यसरी खुलेआम घुस लिएको प्रमाण भने फेला पार्न सकेका छैनन्। जिल्लामा सरकारी निकाय मातहतको सम्पूर्ण कार्यालयको अनुगमन र निर्देशन दिने प्रशासन कार्यालयकै कर्मचारीको हालत यस्तो छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट। हो, प्रमुख जिल्ला अधिकारीज्यूले सिसिटिभी क्यामेराबाट कार्यालयको सबै कामको निगरानी गर्छ, तर कार्यालयभित्रै आफ्ना कर्मचारीले घुस लिएको दृश्य देख्दैनन्। हुन पनि जिल्ला प्रशासन कार्यालय धनुषामा विकृति निकै बढेको छ। एकजना होइन, दुईजना होइन, कार्यालयमा पुग्ने जुनसुकै सेवाग्राही गुनासो लिएर फर्कन्छन्। अब भने यो विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्, अनि सेवाग्राहीले बिना झन्झट छिटो छरितो सेवा पाउन्। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रमका विषयमा तपाईँसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबरमाथि हाम्रो निगरानी निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।